Hello, Sabajanalai, Namaste, Good morning, Thapulo, and Tasidele. Ani Ajase Mobiane, Pas Bazutegote, and Bian Pas Bazutera. So walk Mogogote, walk Mazana Hirise, and Sapajana Boras, Chiotip Darisa, Barima, Amala, Bonum, as the Colago Kinarma, Chiotip Darisa, Animalipni, Ara Likati, Matap Gormaira, Polastic Mantena, Gormaira, Likitirahera, and Ferry, Tipnum Laigagote. तपाईलाई देखाउँदैछु अनि अहिले हामीले साकादावा बारिरहेको छौं अस्ति भनौं आज दुई दिन भयो अनि सबै जनालाई ह्याप्पी साकादावा छ र अब हामीले साकादावामा के खानु पर्ने हामीले सबै किनेर ल्याइराखेको छु किनभने मासुहरु खानु हुँदैन यञ्जन गाकेले भन्नु हुँदैछ 15 दिन सम्म बार्नु पर्छ भनेर अब हेरौं के हुन्छ अनि त्यही भएर मैले च्याउहरु टिपेर ल्याएको छु तपाईलाई म तपाईलाई देखाउँदैछु ल मतलब यो चाहिँ अर्गानिक च्याउ भनौं न बारीको अर्गानिक मतलब खोलाको च्याउ छ अब पलाकोहरु च्याउ हुन्छ अर्गानिक च्याउ यो ए यो चाहिँ अर्गानिक च्याउ हो हेरिहाल्नु होला तपाईलाई च्याउबाट देखाउँदै जुम गरेर यो चाहिँ मैले टिपेको अघि ब्यानै 5 बजे गई किन टिपेको आहा मिस्दै गरे टिपेको यो चाहिँ कस्तो मिठो हुन्छ यो च्याउ यो च्याउ चाहिँ डल्ले च्याउ हो अनि त्यही प्याकेट ल्याएको छु यो चाहिँ अहिले बजारमा खै कसरी छ यो पनि महँगो छ यो पनि यसलाई चाहिँ के भन्छ यो त चाम्रे च्याउ जस्तो छ यो चाहिँ अब यो पनि कतिवटा थरीको हुन्छ च्याउ पनि त्यहाँबाट आयो लौका यो लौका चाहिँ अस्ति भाइले ल्याइदिनु भएको यञ्जनको आँखेको साथीले ल्याइदिनु भएको यो लौका पनि खाएको छैन हामीले हामी तिनजना मात्रै छौँ खानुको लागि त्यो भएर चाहिँ कुन खाम हुन्छ सब्जीहरू पनि किनभने यञ्जन पनि छैन यञ्जनको आमा पनि छैन अनि यो चाहिँ खानासाना खाएर यो चाहिँ अर्ग्यानिक हो यो पनि मेवा मैले रोपेको मेवा थिएँ हिजो एउटा खाएँ अनि आज एउटा टिपेँ अनि यहाँ मैले हिजो आँप पनि ल्याएको थिएँ 2 केजी यहाँ आँप यो हिमसागर आँप हो यो पनि हिमसागर आँप हो यो पनि गुलियो छ आँप खानासाना खाएर अनि खानु मन लाग्छ त्यही भएर चाहिँ योहरू किनेको थियो हामीले चाहिँ साकादावामा खानुको लागि सबै सपिङहरू गरिसकेको छौँ होइन सब्जीहरूमा अनि अब यो खाइसक्छौँ अनि मात्रै फेरि नयाँ सब्जी ल्याउँछौँ किनभने खाने मान्छे धेर छैन हामी तिनजना मात्रै छौँ यञ्जन गएकै अनि म छु अनि त्यही भएर चाहिँ अब अलिअलि पकायो भने त्यो बेलुकासम्म हुन्छ त्यही भएर अब यो च्याउ पनि अब अलिअलि पकाएर खाने अब 15 दिनसम्म बार्नु भने चाहिँ आखेले चाहिँ मामा हाम्रो मामले आमाले चाहिँ भन्दैछ 15 दिन त बार्न सक्दैन 5 दिन मात्रै बारौँ ल भनेर भन्दैछ अब हेरौँ के हुन्छ होइन अनि वरिपरि बारीतिरै हुन्छ नि सब्जीहरू हामी खालि बाहिरको खाने बानी छ सुईहरू हानेको अनि त्यही भएर कस्तो मिठो हुन्छ यञ्जनको ममले पनि पुरा मन पराउँछ नि यहाँ छैन दार्जिलिङमा छ अब चाङ हेराइ मैले बिहानै टिपेको च्याउ तिमी र म भएर पहिला टिप्थेन झरीमा क्या दाई अहिले कति ल्याएको छु टिपेर मैले खाउँ खाउँ लाग्यो होला तिमीलाई देखेर पर्खा अब तिमी आऊ अनि म तिमीलाई टिपिराखिदिन्छु ल तिमी कहिले आउँछौ त्यतिखेर पानी पऱ्यो भने म टिपिराखिदिन्छु तिमीलाई पनि अनि खानु खानुपर्छ दुईजना भएर ल कस्तो राम्रो अब म यसलाई धुन्छु यसलाई हल्का धुनुपर्छ नभए यो पुरा उयो हुन्छ मै अब म चाहिँ झाडु साडु पनि लगाइसकेँ बिहान खाजा पनि खाइसकेँ अनि यहाँनिरको आँखे पनि जानुभयो काममा अनि म चाहिँ अब यो च्याउ धुन्छु यो च्याउ चाहिँ यत्रो छ अब यसलाई धुनुपर्ने छ मजाले यसको माटो फेक्नुपर्छ यसलाई चाहिँ मजाले यसको माटो चाहिँ यस्तो निस्किन्छ फेरि अब यो चाहिँ पुरा बलुवामा उम्रेको हुन्छ बलुवादेखि नै उम्रेको हुन्छ तर तान्दाखेरि चाहिँ पुरा बलुवासँगै आउँछ यो चाहिँ अब हो दाल बसाउँछु 5 ग्राम हाल्छु चाङ्ले गर्ने बानीले होला मलाई त कस्तो अल्छी लागेर आयो यो खानापिना बनाउनु बानी होला यसो आफूलाई चाहिँ बाहिर बाहिर गर्ने बानीले होला यान्छेनलाई हेर्ने बानीले होला यान्छेन ल्याएर रुममा पसिहाल्थेँ एसीभित्र हो चाङ्ले पकाउँथ्यो दाल भात खाने बेलामा त निस्किन्थेँ भित्रबाट हो आम्मा अहिले त साह्रो पऱ्यो मलाई अर्काले पकाएर दिएको र आफूले पकाएर खाएको कति अन्तर हुँदो रहेछ त कति साह्रो छ अरूले पकाएर दिएको त है मिठो भएन के भएन नुन लागेन चिनी लागेन भने आफूले पकाएर खानु पर्ने बेलामा पनि साह्रो पर्छ ए मैले धोएर रेडी पारेको छु च्याउ चाहिँ यत्रो च्याउ होइन यति भए अब निचारिकन हाल्नुपर्छ तेल फालिँदैछ
टमाटर हाल दी अदुवा मात्र हाल लसुन चाहिँ हाल दिनु यति हुन्छ अलि यति च्याउ छ यत्रो च्याउ यति भएको छ अहिले अब यसलाई यो अझै गल्छ झरी च्याउ कस्तो टेस्टी हुन्छ भने नि यो च्याउ यस्तो टेस्टी हुन्छ कस्तो मिठो हुन्छ त्यही भएर त तिनीहरू कस्तो बिहान 5 बजी खोज्नु आउँछ म पुरा पानी निस्क्यो मैले चाहिँ खानापिना पनि बनाइसकेको छु अनि अब यो काट्छु किनभने खाना खाना चाहिँ यो खायो भने चाहिँ राम्रो हो पेटको लागि हुन त खाली पेट खानु भन्छ तर अब खाना खाएर के खाऊँ खाऊँ भन्छ त्यही भएर चाहिँ म यो काट्छु यो पुरा पाकिसकेको छैन न फ्यात फ्यात भयो चाहिँ यो पुरा गलेछ फ्यात्तै गलेछ होइन नखाउँ भने पनि खाम खाम लाग्दैछ अब अहिले खान भात खाएर मात्रै खान्छु होला फ्यात्तै भएछ हाम्रो चाहिँ यो घरको छेउमा यहाँ आँप छ यहाँनिर बल्ल बल्ल यो पालि फलेको छ अनि आँखाले चाहिँ यहाँ ल्याएर काटेर चाख्नु हुँदैछ कि कस्तो रहेछ आँखे गुले रहेछ सानो खाऊँ म पनि हाम्रो आँखालाई देख्नुहुन्न भन्छ ए हाम्रो आँखे चाहिँ कहिले भ्याउनुहुन्न आज चाहिँ सन्डे हो त्यही भएर आँखालाई यहाँ घरमा छ आज चाहिँ हाम्रो आँखे ए हाम्रो यान्छेनको आँखे अहिले भएर यान्छेन डान नाचेर देखाउनुहुन्छ अरे डम्बुमा तपाईँलाई देखाउने छु कस्तो गुले रहेछ कसलाई चाहिँ देख्दिनँ भन्छ कि तपाईँ भनिदिनु त आँपकै कत्रो ठुलो छ र मुखमा यहाँ तितलीले मेरो फुललाई फुलको रस खाँदैछ तितली उडी बसमे चढी सिटना मिली ड्राइभर नि बोला आज मेरो पास तितली बोली हट बदमास यो हामीले चाहिँ सानोमा चाहिँ यो पोइम सुन्थ्यौँ स्कुलमा कस्तो चलेको छ हेर्नु नि बाहिर रुख रुख हाम्रो आँखा घुम्दैछ बाहिर आम्मामा यो हावा चलेको देखेर छक्कै परे म त लु पुरा बिजी हुनुहुन्छ उहाँ चाहिँ अब बिहान 7 बजी हिँड्नुहुन्छ फेरि 12 बजी खाना खाएर फेरि हिँडिहाल्नुहुन्छ त्यही भएर चाहिँ तपाईँहरूले देख्नु पाउँदैन अनि त्यही भन्न चाहन्छु कता कतै मात्रै देख्नुहुन्छ आँखालाई चाहिँ अनि त्यही हो याङ्चेन पनि छैन अब हामी दुईजना मात्रै आँखा र माम मात्रै खाँदैछौँ रोटी याङ्चेन पनि छैन चाङ पनि छैन माम र म मात्रै हो अनि अनि के भन्छ आमा चाहिँ अघि खानु खाना खाएर पनि सुत्नुभयो अनि हामी चाहिँ ढिलो खायौँ याङ्चेन छैन याङ्चेनले सधैँ यता र उता हिँड्थ्यो सताउँथ्यो अहिले छैन हामी ढिलो खाना खाँदैछौँ रोटी हुन्छ हेर